Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पार्टी कार्यालय धुम्बारैमा बिहिबार बिहान 11 बजे बस्ने भनिएको नेकपा स्थायी कमिटीको बैठक बुधबार साँझ अकस्मात स्थगित भएको छ। तयारी नपुगेका कारण बैठक सरेको र अर्को मितिपछि तय हुने महासचिव विष्णु पौडेलले जानकारी दिए। भोलि बस्ने स्थायी कमिटी बैठक सरेको छ। पौडेलले भने अर्को बैठकको मिति तय भइसकेको छैन, पछि तय हुन्छ। कार्यकारी अध्यक्ष प्रचण्ड र आफूले प्रस्ताव तयार पार्न नभ्याएको र अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले थाकेका कारण स्थायी कमिटीको बैठक सार्नु परेको महासचिव पौडेलको भनाइ थियो। अध्यक्ष प्रचण्ड र मलाई सचिवालयले प्रस्ताव तयार गर्ने जिम्मेवारी दिएको थियो। महासचिव पौडेलले भने, हामीले प्रस्तावै तयार गर्न भ्याएनौँ, अब प्रस्ताव पनि तयार गर्ने र महासचिवालयमा प्रस्तुत गर्ने भन्ने भएको छ। बिहिबार 11 बजे धुमारा स्थित पार्टी कार्यालयमा स्थायी कमिटीको बैठक बस्ने एसएमएस सबै स्थायी कमिटी सदस्यहरूको मोबाइलमा झरिसकेको थियो। बुधबार बालुवाटारमा बस्ने सचिवालय बैठकले बिहिबारको बैठकका लागि प्रस्ताव तय गर्ने भनिएको थियो। तर बुधबार बसेको सचिवालय बैठकमा भाँड भैलो भएपछि प्रधानमन्त्री ओली उठेर शयन कक्षतिर लागे। सचिवालयले एजेन्डा नै तय गर्न सकेन र स्थायी कमिटी बैठक अनिश्चितकालका लागि स्थगित भयो। यसअघि नै तय भइसकेको स्थायी कमिटी बैठक प्रधानमन्त्री ओलीले टार्न खोजेको आरोप प्रचण्ड माधव नेपाल पक्षका नेताहरूले लगाएका छन्। बैठक चाँडोभन्दा चाँडो बोलाउनु पर्ने नेताहरूको माग छ। तर महासचिव विष्णु पौडेल भने विपक्षीहरूले सानो विषयलाई ठुलो बनाएको बताउँछन्। प्रधानमन्त्री ओली थाकेका कारण बैठक स्थगित गर्नु परेको पौडेलको भनाइ छ र अध्यक्ष प्रचण्ड र आफूले प्रस्तावै तयार पार्न नभएकाले पनि बैठक सार्नु परेको महासचिव पौडेलको स्पष्टीकरण छ। प्रधानमन्त्रीले महासचिवालय बैठकको सुरुमा आफ्ना कुराहरू राख्नुभयो। उहाँ थाक्नु पनि भएको थियो, आराम गर्नुपर्ने पनि थियो। महासचिव पौडेलले भने, मैले आफ्ना कुराहरू राखेँ, थाकेको पनि छु, बैठक चलाउँदै गर्नु है भनेर उहाँ आराम गर्न जानुभयो। भएको जम्मा जम्मी त्यति नै हो, तर त्यसलाई ठुलो विषय बनाइयो। स्थायी कमिटीको बैठक माग गर्ने 20 नेता मध्येका एक हुन् जनार्दन शर्मा। उनले भनेका छन्, नेकपाको सचिवालय स्वार्थहरूको गठजोड भएकाले अब सचिवालय विघटन हुनुपर्ने माग गरे। सचिवालय विघटन गरेर सबै अधिकार स्थायी कमिटीमा ल्याउन पहल समेत थालिने शर्माले बताएका छन्। यो सचिवालयले अब काम गर्न निर्णय गर्न सक्दैन, यो असक्षम भइसक्यो। अब सबै निर्णय स्थायी समितिमा हुनुपर्छ, सचिवालय विघटन हुनुपर्छ, शर्माले भने। यहाँ प्रहसन मात्रै गर्ने हो भए कम्युनिस्ट पार्टीको सचिवालयमा प्रहसन भइरहेको छ, यो प्रहसन बन्द गर्नुपर्छ। अब स्थायी कमिटीबाटै सबै निर्णय गर्ने गरियो भने समस्या समाधान हुन्छ। सचिवालयका नेताहरू स्वार्थको गठजोडमा मात्रै लागेको र जनताको समस्या ध्यानमा नदिएको शर्माको आरोप छ। उनी भन्छन्, सचिवालयमा स्वार्थहरूको गठजोड छ। पार्टी जनता र आन्दोलनप्रति चिन्ता गर्ने भन्दा पनि स्वार्थहरूको गठजोड भएको हुनाले कोही कहिले भोग्ने, कोही कहिले कता लाग्ने भइरहेको छ। यो प्रहसन अब सही हुँदैन। प्रचण्ड निकट नेता शर्माले अगाडि भने, अब सचिवालय विघटन गरी स्थायी समितिमा सबै अधिकार राखेर स्थायी समितिले निर्णय गर्ने परिपाटी अब हामी मिलाउँछौँ। हामी अब त्यसको पहल गर्छौँ। अब जानै पर्ने त्यतै हो। त्यस्तै नेकपा स्थायी कमिटीका अर्का सदस्य रघुजी पन्तले बैठकमा भागेर समस्या समाधान नहुने बताउँदै भोलि बस्न नसके पर्सि बैठक राख्नुपर्ने बताएका थिए। बैठक सारेर समस्याको समाधान हुँदैन, बैठकबाट भागेर समस्याबाट पार पाउन पनि सकिँदैन। बैठक सार्दा समस्या सर्छ, समस्या टर्दैन। जति सार्दै गयो त्यति समस्याहरू झन जटिल भएर प्रकट हुन सक्छन्, पन्तले भने। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष कमरेड केपी ओलीले मेरो हार्दिक आग्रह छ, छिटोभन्दा छिटो स्थायी कमिटीको बैठक बसौँ। बैठकमा हार्दिकताका साथ र आत्मआलोचना भएर समस्याको समाधान खोज्ने विश्वासमा प्रयत्नशील बनाऊ। माधव नेपाल समूहका नेता पन्तले प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै थपे, यो पार्टी हामी सबैको हो। तपाईँ कार्यकर्ताहरूको, स्थायी कमिटीको सदस्यहरूको र आफ्नो पार्टीका समर्थकहरूको गुनासो, चिन्ता र चासोलाई सुन्ने, बुझ्ने र तिनीहरूको समाधान खोज्ने हिम्मत देखाउनै पर्छ। यो बैठक स्थायी कमिटीका 20 जना सदस्यहरूले पार्टीभित्र उत्पन्न समस्याहरूलाई गम्भीरतामा बुझेर ती समस्याको समाधान एकताबद्ध भएर ठिक ढङ्गले लम्ब्याउन सकियोस् भन्ने उद्देश्यले माग गरिएको पन्तले बताए। उनले भने, पार्टी सरकारलाई प्रभावकारी रूपमा अगाडि बढाउन सकियोस्, गतिहीन भएको पार्टी र अलोकप्रिय हुँदै गएको सरकारलाई गतिशील र लोकप्रिय बनाउनका लागि उपायहरू खोज्न सकियोस् भनेर स्थायी कमिटीको बैठक माग गरिएको हो। पन्तले थपे, यथाशीघ्र बैठक राखिनुपर्नेछ। भोलि राख्न सकिँदैन भने पर्सि राख्नुपर्छ। बैठकलाई सारेर समस्या टर्दैन,
सर्छ झन् मात्र उनले भनेका छन्। स्थायी कमिटीको बैठकबाट भाग्ने काम कुनै पनि नेताले गर्नु हुँदैन भन्दै पन्तले स्थायी कमिटीका सदस्यहरू आफ्नो ठाउँमा आफै जिम्मेवार रहेको बताएका छन्। उनले भने कसरी पार्टी एकतालाई बलियो बनाउने, कसरी पार्टीलाई गतिशील बनाउने र सरकार के गर्दा प्रभावकारी हुन्छ भनेर यो बैठकको माग गरिएको हो। यो बैठक समस्याको समाधान खोज्ने दिशातर्फको पाइलो हो। तर महासचिव र कार्यकारी अध्यक्षले प्रस्ताव तयार पार्न नभएका कारण बैठक स्थगित भएको होइन र भन्ने प्रश्नमा पन्तले भने मलाई त्यस्तो लाग्दैन। उसो भए प्रधानमन्त्री ओलीले नै बैठक टार्न खोजेका हुन् त? दोस्रो प्रश्नको जवाफमा उनले भने म त्यस्तो पनि भन्दिनँ। स्थायी कमिटीका सदस्य पन्तले बैठक किन सर्यो भन्ने प्रश्नको जवाब अर्का अध्यक्ष प्रचण्ड र सचिवालयका सदस्यहरूले दिनुपर्ने बताए। अब यस विषयमा भएको कुरा के हो, स्थायी कमिटीको बैठक किन हामीलाई खबर पठाइसकेको पनि सारियो, त्यसको बारेमा अर्का अध्यक्ष प्रचण्डले स्पष्ट पार्नुपर्छ। पन्तले भने बैठक 11 बजे केन्द्रीय कार्यालयमा बस्ने भनेर हामीलाई SMS पठाइसकेपछि स्थगित गर्नुपर्ने अवस्था किन आयो, अर्का अध्यक्ष प्रचण्ड र सचिवालयका सदस्यले स्पष्ट पार्नुपर्छ। नेकपा सचिवालयको बैठक गत बुधबार र शनिबार दुईचोटि बसेको थियो। बुधबार तेस्रो पटक बसेको सचिवालय बैठक निष्कर्षविहीन बन्यो। अघिल्लो बुधबारको बैठकमा प्रधानमन्त्री ओलीले वामदेव गौतमलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेपछि उनी हौसिएर शनिबारको बैठकमा ओली पक्षमा खुलेका थिए र वामदेवकै कारण शनिबार 9 सदस्यीय सचिवालयमा ओली पक्षको बहुमत पुगेको थियो, जसका कारण प्रचण्ड माधव समूह रक्षात्मक स्थितिमा पुगेको थियो। तर केपी ओली समूहमा लागेका नेता गौतम बुधबार बिहान अकस्मात प्रचण्ड निवास कुमालटार पुगेपछि सचिवालयको शक्ति सन्तुलनमा फेरि गडबडी आयो। बैठकका प्रस्तावबारे छलफल गर्न भन्दै प्रचण्ड निवासमा पुगेका गौतमले आफूलाई केपी ओलीले धोका दिएको र आफू माधव प्रचण्ड खेमामै रहेको बताउन भ्याए। यसरी वामदेव गौतमले एकाएक साथ छाडेर प्रचण्ड खेमामा लाग्ने प्रष्ट सङ्केत देखिएपछि प्रधानमन्त्री ओली पुनः अल्पमतमा परेको र सचिवालय बैठक टारेको संस्थापन इतर पक्षका नेताहरूको दाबी छ। तथापि महासचिव पौडेलको दाबी चाहिँ प्रधानमन्त्रीको शारीरिक थकान बाहेक अन्य कारण नरहेको भन्ने छ। त्यसो त प्रधानमन्त्री ओलीले सुरुदेखि नै स्थायी कमिटीका बैठक टार्न खोजेको संस्थापन इतरका नेताहरू बताउँछन्। उनीको दाबी अनुसार आफू अल्पमतमा परेकाले स्थायी कमिटीको बैठक बसिहाल्ने पनि त्यसमा सहभागी नहुने ओलीले अघिल्लो बुधबारको सचिवालय बैठकमा बताएका थिए। तर शनिबार भने उनी लचकदार बनेर आत्मालोचना गर्दै 25 गते स्थायी कमिटी बैठक बोलाउन सहमत भएका थिए। बुधबार फेरि प्रधानमन्त्रीकै बैठकप्रति अरुचि देखाए र यो घटनापछि नेकपामा साम्य हुन लागिसकेको विवाद पुनः बौरिने सङ्केत देखिएको छ। बुधबार बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको एउटा वाक्यले प्रचण्ड माधव नेपाल खेमामा तरङ्ग ल्याएको छ। प्रधानमन्त्रीले कसैको नाम नलिई बैठकमा मन्त्रीद्वय घनश्याम भुसाल र योगेश भट्टराईको फेरिएको लाइनबारे प्रसङ्ग कोट्टाएका थिए। बिहिबार स्थायी कमिटीको बैठक बोलाउने नबोलाउने विवाद सचिवालयमा भइरहेका बेला प्रधानमन्त्री ओलीले शनिबारको बैठकमा भने स्थायी कमिटीका केही साथीहरूले गुटलाई बिर्सेर अहिले बैठक आवश्यक नरहेको बताउनु भएको छ। प्रचण्ड माधव समूहका नेताहरूको दाबी अनुसार प्रधानमन्त्रीले भुसाल र भट्टराई स्थायी कमिटी बैठकको विपक्षमा रहेको सङ्केत गरेका हुन्। प्रचण्ड माधव समूहका 20 जना स्थायी कमिटी सदस्यले लिखित रूपमै बैठकको माग गरिसकेका छन्। मन्त्रीद्वय पनि माधव नेपाल समूहकै नेता हुन्। प्रचण्ड माधव समूहकै केही नेताले बैठक जरुरी छैन भनेको प्रधानमन्त्रीको दाबी गरिरहँदा पूर्व माओवादी खेमाका नेताहरू भने ऊर्जा मन्त्री वर्षमान पुन र कृषि मन्त्री घनश्याम भुसाल बीचको संवादलाई सम्झिरहेका छन्। कृषि मन्त्री भुसालले ऊर्जा मन्त्री पुनलाई भेटेर अहिले स्थायी कमिटीको बैठकमा भन्दा बजेट निर्माण र कोरोना रोकथामलाई बढी केन्द्रित हुनुपर्ने बताएका थिए। साथै मन्त्री भुसालले यो सन्देश कार्यकारी अध्यक्ष प्रचण्डसम्म पुर्याइदिन मन्त्री पुनलाई भनेका थिए। स्थायी कमिटीको बैठक सुरु गरे पनि छलफल चाहिँ अलि पछि गर्नुपर्ने भुसालको प्रस्ताव थियो। एकातिर मन्त्री भुसालले वर्षमानसँग त्यस्तो प्रस्ताव राख्नु, अर्कोतिर प्रधानमन्त्रीले शनिबार सचिवालयमा गुटको प्रवाह नगरी बैठक स्थगनको पक्षमा केही साथीहरू लागेको चर्चा गर्नुले प्रचण्ड माधव समूहलाई झस्काएको हो। उसो भए लामो समयदेखि माधव नेपाल समूहमा रहँदै आएका कृषि मन्त्री भुसाल र पर्यटन मन्त्री भट्टराई स्थायी कमिटी बैठकको विपक्षमा उभिएकै हुन् त? यो प्रश्न अहिले पूर्व माओवादी खेमा र माधव नेपाल समूहमा चर्चाको विषय बनेको छ। पूर्व माओवादीका एक नेताले एक कदम अगाडि बढेर भने घनश्याम भुसाल र योगेश भट्टराईकै कारण स्थायी कमिटीको बैठक स्थगित भएको रहेछ। हामीले यसबारे मन्त्री भुसाल र भट्टराई दुवैसँग कुरा गऱ्यौँ। उनीहरूले आफ्नो कारणले स्थायी कमिटीको बैठक स्थगन भएको अस्वीकार गरे।
तर स्थायी कमिटीको बैठकबारे उनीहरूले केही फरक धारणा प्रस्तुत गरे, जसबाट मन्त्रीद्वयको लाइन मध्यमार्गी देखिएको छ। मन्त्री भुषालले स्थायी कमिटी बैठक स्थगित गरौँ भन्ने आफूले प्रस्ताव नगरेको बताए, तर अहिले कोरोना र बजेटमा केन्द्रित हुने बेलामा झगडा मात्र गर्नका लागि स्थायी कमिटीको बैठक बस्न उपयुक्त नहुने आफ्नो धारणा रहेको उनले बताए। अहिले बैठक उद्घाटन गरेर छलफल चाहिँ अलि पछि गरौँ भन्ने पक्षमा आफू रहेको मन्त्री भुषालको तर्क छ। बैठक सुरु होस् र विवादित विषयहरूलाई क्रमशः छलफल गरेर जाउँ, मन्त्री भुषालले भने। अहिले कोरोना रोकथाम र बजेट निर्माणमा केन्द्रित हुनुपर्नेछ। कोरोना र बजेट दुवै एकैचोटि छ, त्यसैले सकेसम्म बैठक सुरु होस्, उद्घाटन होस्, छलफल चाहिँ अलि पछि गरौँ। अहिले बैठक उद्घाटन गरेर छलफल पछि गर्ने भन्नेमा शीर्ष नेताहरू पनि तयार देखिएको मन्त्री भुषालको दाबी छ। बजेट र कोरोना रोकथाममा ध्यान दिनुपर्ने बेलामा आन्तरिक झगडामा रुमलिनु उपयुक्त नहुने उनको तर्क छ। मन्त्री भुषालले आफ्ना मध्यमार्गी लाइनको व्याख्या गर्दै भने, लिडरहरू पनि अहिले नै धेरै विवादमा नफसिहालौँ भन्नेमै हुनुहुन्थ्यो, त्यसैले बैठक सार्ने भन्दा पनि सुरु गरौँ र विवादित विषयहरूलाई छलफल गर्दै जाउँ, बैठक चाहिँ सुरु होस्, अरू कुरा पछि गरौँला, उनले भने। अर्का मन्त्री योगेश भट्टराईले पार्टीका बैठकहरूले निकास दिन सक्नुपर्ने प्रतिक्रिया दिए। उनले पार्टीलाई निकास दिने गरी बैठक गर्नुपर्नेमा जोड दिए। पार्टी एकतालाई मजबुत बनाउनुपर्छ, आन्तरिक समस्यालाई पार्टीभित्रै बहस छलफल गरेर हल गर्नुपर्छ, मन्त्री भट्टराईले भने। हामीले जनमतको पनि सम्मान गर्नुपर्छ, जस्तो जनमत आए पनि नेपाली नेताहरूले स्थिरता दिन सक्दैनन् भन्ने सन्देश दिने काम गर्नु हुँदैन, उनले भनेका छन्। जोखिमका कारण सरकारले गत चैत्र 11बाट देशव्यापी लकडाउन गरेपछि अरू जस्तै नेकपाका नेताहरू करिब महिना दिन घरभित्रै बसे, भेटघाट पातलो बनाए। त्यो अवधिमा कामविहीन भएर भोकै परेका हजारौँ मजदुरको लस्कर सडकमा देखियो। 100 किलोमिटर टाढाको घर पुग्न सडक नापिरहेका उनीहरूको कुरा सुन्न बाहिर निस्किने नेता कोही भेटिएनन्। संक्रमणको जोखिम थप बढेको भन्दै तेस्रो पटक लकडाउन थपेपछि गत वैशाख 8 गते जब सरकारले 2वटा अध्यादेश ल्यायो, नेकपा सम्बद्ध नेताहरू अचानक जुर्मुराए। पार्टी फुट्न दिन हुन्न भन्ने भाव उनीहरूमा एकाएक पैदा भयो र त्यसपछि सुरु भएको बैठक र भेलाको निरन्तरता अहिलेसम्म छ। तर ती भेलामा कोभिड-19 संक्रमण थप फैलिने के गर्ने, लकडाउन अझ लम्बिएर नागरिकको दिनचर्यामा असर पर्दा कसरी व्यवस्थापन गर्ने लगायतका विषयमा कहिल्यै छलफल भएन। बरु पार्टी फुटाउन अध्यादेश ल्याएर प्रधानमन्त्रीले नैतिकता गुमाएको ठहर गर्दै बैठकमा बसेका नेताहरू कसले कुन पद पाउने र कसलाई कहाँबाट निकाल्ने भन्ने छलफलमा पुगेर रोकिए। स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साख्य प्रधानमन्त्रीको स्वेच्छाचारी कदमले उत्पन्न भएको समस्याबारे सुरु भएको पार्टी सचिवालयको बैठक नेताहरूको भागभण्डाको चरणमा पुगेर रोकिनु दुःखद भएको टिप्पणी गर्छिन्। हामी त अझै पनि प्रधानमन्त्रीले अपनाएको राजा महाराजाको जस्तो सोच र शैलीबारे छलफल गर्ने पक्षमै छौँ, उनले भने। तर पार्टी सचिवालयको बैठकमा अध्यक्ष पद बाँडेर अध्यादेशको विषय नै ओझेलमा पारिदिनुभयो। अरू नेता पनि नहुने कुरामा पग्लिए। हामीलाई अहिले पद होइन, प्रधानमन्त्रीको जवाफ चाहिएको छ। नेकपाका शीर्ष नेताहरू साख्यले भने जस्तै आफैले उठाएको सवालको जवाब खोज्नुको साटो पद बाँडफाँडमै अल्झिए। पद विभाजनको सुरु 11 गते साँझ पार्टी उपाध्यक्ष वामदेव गौतम निवास भैँसी पार्टीमा भएको 6 जना सचिवालय सदस्यहरूको भेलाबाट भयो। उक्त भेलामा उपाध्यक्ष वामदेव गौतम र महासचिव विष्णु पौडेलले अब केपी शर्मा ओलीबाट सम्भव नहुने भन्दै आफूलाई भावी प्रधानमन्त्रीको रूपमा तयार हुन प्रस्ताव गएको ब्रिफिङ वरिष्ठ नेता माधव कुमार नेपालले आफू निकट नेताहरूलाई गरिसकेका छन्। यही सुइँको पाएपछि प्रधानमन्त्री ओलीले पनि नेताहरूलाई एक्लै बोलाउँदै एक एउटा पदको आश्वासन दिँदै गए। उनको सुरुवात पनि नेता नेपालबाटै थियो। सुरुमा आफैले प्रधानमन्त्री बनाउन सक्ने बताएका ओलीले पछि 3 जना अध्यक्षको व्यवस्था गरेर तेस्रो अध्यक्ष बनाउन सकिने प्रस्ताव नेपालसँग गरे। उपाध्यक्ष गौतमलाई प्रतिनिधि सभा सदस्यको उम्मेदवार बनाउने वचन दिए। सहयात्री प्रचण्डलाई एकल जिम्मेवारी सहितको पार्टी अध्यक्ष सुम्पिने बताए। साक्यको भनाइलाई आधार मान्ने हो भने ओलीको कोरामा प्रचण्ड र गौतम पग्लिहाले। दल फुटाउने अध्यादेश ल्याएर प्रधानमन्त्रीले नैतिकता गुमाएको भन्ने उनीहरू नै आफ्नो अडानलाई ओलीको उधारो आश्वासनमा बन्दकी राखे। नैतिकताको डोरी चुडियो, सचिवालय बैठक फासफुस भयो। यो वैशाख 20 को कुरा हो। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक खड्का केसी यस्ता खालका छलफलको परिणाम नेताहरूमा देखिएको सत्ता र आफू केन्द्रित मिसनमा आएको भन्न रुचाउँछन्। जे हुनुपर्ने हो भइरहेको छैन, जे नहुनुपर्ने हो भइरहेको छ।
स्वार्थ प्रेरित राजनीतिक कर्मीको बाहुल्यले मुलुकपछि धकेलिरहेको थियो, अहिले पनि त्यसैको निरन्तरता हो। केसीले भने यो महामारीमा लोकतान्त्रिक अलोकतान्त्रिक सर्वसत्तावादी जुनसुकै प्रणाली भएको मुलुकमा पनि यस्तो आचरण देखा नपरेका बेला नेपालमा यो खालको परिस्थिति भोग्नु परिरहेको छ। यसले हाम्रो नेतृत्व कति इमान्दार छ भन्नेमा ठूलो प्रश्न खडा गरेको छ। नेकपा केन्द्रीय सदस्य लेखनाथ नेउपानेको मत केसीको जस्तै छ। पार्टीलाई विधिमा चलाउनु पर्छ, विधिभित्र सबै अट्नुपर्छ, तर नेतृत्वले आफूलाई पार्टीभन्दा माथि देखेको छ उनले भने। आन्दोलन वर्ग क्षेत्र भन्ने देश भन्ने विषयवस्तु नेकपामा अब छैन। उनले नेतृत्व भित्ताको लडाइँ नै आफू कसरी शक्तिमा पुग्ने र पुगेपछि कसरी टिक्ने भन्नेमै केन्द्रित रहेको बताउँछन्। हुन त 2 वर्ष अघि एमाले र माओवादी केन्द्र मिलेर नेकपा बन्द भएको सहमतिको दस्तावेजले पनि उनीहरू बीचको एकता विशुद्ध भागभण्डा मात्रै हो भन्ने सङ्केत गर्छ। चुनावी गठबन्धन र गणितीय आधारमा गरिएको पार्टी एकीकरणदेखि पालै सरकार सञ्चालनसम्मको हिसाब किताबमा विधि जनताका मुद्दा र विचारको दृष्टिकोण कतै पनि देखिँदैन। त्यसैले पार्टी एकीकरण लगायतका 2 वर्ष पनि नेकपाले आपसी दाउपेचमै बिताएको छ। सबैभन्दा ठूलो दाउपेच सरकार र पार्टी सम्पूर्ण रूपमा महामारी विरुद्ध लड्नुपर्ने बेला देखिएको छ। नेकपा स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेवाङ अध्यादेशको अध्याय सकिएकाले पार्टीमा ध्यान अब सङ्कट समाधानमा केन्द्रित हुनुपर्ने बताउँछन्। अध्यादेश जारी हुँदा सिङ्गो देश एकजुट भएर यो अध्यादेश ल्याउने सही समय होइन। अहिले कोरोना विरुद्ध लड्नुपर्नेमा कहाँबाट यस्तो अध्यादेश ल्याइयो भनेकोमा मलाई सम्झना छ। उनले भने त्यही तर्कलाई मान्दा पनि अहिले त सबै एक भएर कोरोना विरुद्ध लड्नुपर्नेमा अहिले जे भइरहेको छ त्यो बेठिक हो। प्राध्यापक केसी भने अध्यादेश किन ल्याउनु पर्यो भन्ने पृष्ठभूमि पार्टीका नेता र नागरिकलाई समेत थाहा नभएकाले त्यसको जवाफ प्रधानमन्त्रीले पार्टी कमिटीमा दिनुपर्ने बताउँछन्। प्रधानमन्त्रीले अध्यादेश किन ल्याउनु भयो, किन फिर्ता गर्नुभयो भन्ने नेताहरूको प्रश्न अलोकतान्त्रिक हुँदै होइन, प्रश्न गर्ने उनीहरूको अधिकार नै हो। उनले भने यत्रो बहस निम्ताउने अध्यादेश ल्याउनुको निहित उद्देश्य केही थियो कि भन्ने कुरा जस्टिफिकेसन उहाँले अर्को कमिटीमा दिनुपर्छ। सचिवालय बैठकमा गत शनिबार स्थायी कमिटी बैठक बोलाउने भनेर गरेको निर्णय बुधबार उल्टियो। प्रधानमन्त्री ओलीले अबको ध्यान महामारी र बजेटतर्फ केन्द्रित गर्नुपर्ने भन्दै तत्कालका लागि स्थायी कमिटी जरुरी नरहेको धारणा राखे। 4 दिनमै ओलीको पुरानो सहमति बिर्सिएपछि नेताहरू झस्किए, बैठकमा चर्काचर्की पर्यो। प्रधानमन्त्री ओली आफू थाकेको भन्दै बैठक स्थलबाट बाहिरिए। अहिले पार्टीको सम्पूर्ण ध्यान बजेट र महामारीमै लगाउनुपर्छ भन्ने ओलीको तर्क सहमत हुनुपर्ने धारणा उनी निकट नेताहरूको छ। यो पार्टीको आन्तरिक कुरालाई लिएर धेरै बखेडा गर्ने बेला होइन। स्थायी कमिटी सदस्य सत्यनारायण मण्डलले भने हामी कोरोनामै केन्द्रित हुनुपर्छ। प्रचण्ड नेपाल निकायका नेताहरूको भनाइमा भने कोभिड-19 विरुद्ध लडाईँ कसरी गर्ने र अबको बजेट कस्तो हुने भन्नेबारे पनि पार्टीभित्र बहस जरुरी छ। त्यसका लागि कम्तीमा स्थायी कमिटी बैठक डाक्नै पर्छ। हस्ताक्षरकर्ता मध्ये 18 जना स्थायी कमिटी सदस्यको बिहिबार पार्टी मुख्यालय धुम्बारेमा भएको बैठकले पनि यही निचोड निकालेको छ। पार्टीमा विचार, नैतिकता, व्यवहारका कुरा हुन्छन्। हामी बैठकबाट सबै समस्याको हल चाहन्छौँ। पार्टी र सरकारका काममा थुप्रै कुरा उठेका छन्। हामीलाई जनतामा जान गाह्रो भइसकेको छ। स्थायी कमिटी सदस्य मातृका यादवले भने कोरोनाकै समस्या, बजेटको कुरामा पनि पार्टी एक भएर जानु राम्रो हो। बैठकमा आएर अहिले बजेटमै केन्द्रित हौँ, उठेका प्रश्नबारे 2-4 दिनपछि छलफल गरौँ भन्दा पनि त हुन्थ्यो नि। आम नागरिकको कोणबाट हेर्ने हो भने अहिले नेकपा जुन बहसमा बरालिएको छ यो एकदमै असान्दर्भिक रहेको देखिन्छ। नेताहरू पनि बारम्बार आफूलाई जनताको अघिल्तिरै उभिन लाज लागिसकेको भनिरहेका छन्। नेकपाको सबै गतिविधि निहालिरहेका पुराना कम्युनिस्ट नेता मोहन चन्द्र अधिकारी नेपाललाई कम्युनिस्ट पार्टी नै होइन भन्छन्। मजदुर किसानको खाना पाएको छैन, हली गोठलाहरूलाई समस्या छ। यस्तो बेला कम्युनिस्ट पार्टीको सरकारलाई गर्नुपर्ने काम उहाँहरूले गर्नुभएकै छैन। उनले भने कुनै पनि कोणबाट नेपाल कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीका रूपमा चिन्दिन। उहाँहरू त बुर्जुवा हो। बुर्जुवाले गरिब जनतालाई कहिले साथ दिएर। अधिकारीले नागरिकको लकडाउन पालना गरेर सुख दुःख घरमै बसिरहेका बेला नेताहरूको यो लडाईँ लाग्नु निन्दनीय र अनैतिक काम भएको टिप्पणी गरे। आफूलाई गरिब किसानकै छोरो बनाएर बताउने ओली र प्रचण्डले अहिले धनीको बखान गर्न थालेको उनले बताए। अब नयाँ सिराबाट अघि बढे मात्रै जनताले भलो हुन सक्छ। अधिकारीले भने जनता सरकार र नेकपा पार्टीसँग निराश छन् भन्ने आवाज सरकारलाई भएको छ। नेताहरू पनि बारम्बार मजदुर किसान र निम्नवर्गीय नागरिकको कुरा गर्न छुटाउँदैनन्। तर यो सब हेरेर बसेका नागरिकले नेकपा र उसको झन्डै 2/3 सरकारले गरेको अबको सब गतिविधि गहिरोसँग निहालिरहेका छन्। केही अघि
परराष्ट्र मन्त्री एवं नेकपा स्थायी कमिटी सदस्य प्रदीप ग्यावालीले पनि भनेका थिए। सङ्कटका बेला कसको के भूमिका थियो भनेर इतिहासले ढुङ्गामा अक्षर कुँदेर राख्छ। स्थायी कमिटीको बैठक राखेर मेरो टाउकोमा बाँकी रहेका 2-4वटा रौँ किन उखाल्नै खोज्नुहुन्छ। वैशाख 20 को सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्थायी समिति बैठक राख्ने विषयमा भएको छलफलमा भनेका थिए। तर उनको इच्छा विपरीत सचिवालयले वैशाख 25 का लागि स्थायी समितिको मिति तोक्यो। भर्खरै आत्मालोचना गरेर सबैलाई समेटेर अघि बढ्ने बाचा गरेका ओलीले बैठक नराख्न अडान लिन सकेनन्। तर स्थायी समितिको बैठकलाई जसरी हुन्छ उनी रोक्न चाहन्थे। त्यसैले बुधबार स्थायी समिति बैठकको एजेन्डा तय गर्न भन्दै बसेको सचिवालय बैठकको सुरुमै उनले आफ्ना मन सुबा प्रष्ट पारे। स्थायी समिति बैठकका लागि यो उपयुक्त समय होइन उनले भने। तर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित सचिवालयका केही नेताले आफ्नो भनाइ राख्न साथ ओली आफू थाकेको भन्दै बैठकबाट बाहिरिए। न त कुनै निर्णय भयो न बैठकको अर्को मिति नै तोकियो। त्यसपछि अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीसँग यस विषयमा थप कुराकानी गरे पनि स्थायी कमिटीको बैठकको बारेमा सहमति जुट्न सकेन। ओली स्थायी समिति बैठकबाट किन पन्छिन चाहन्छन् त? यसको मुख्य कारण हो ओली स्थायी समितिमा अल्पमतमा छन्। प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकट स्थायी समिति सदस्यहरू एकातिर हुनसाथ ओली कमजोर हुन जान्छन्। 44 सदस्यीय स्थायी समितिमा ओलीका पक्षमा 13 जना मात्र सांसद छन्। स्थायी कमिटीमा प्रधानमन्त्री ओली स्पष्ट रूपमा अल्पमतमा रहेको उनी निकट नेताहरू पनि स्वीकार गर्छन्। यस्तो स्थितिमा स्थायी समिति बैठक नै बोलाउन नहुने बताउँछन् नेकपाको केन्द्रीय कार्यालयमा सचिव कृष्ण गोपाल श्रेष्ठ। तत्काल स्थायी समितिको बैठक हुने सम्भावना म देख्दिनँ। पार्टीको कमिटी भनेको पार्टी बनाउने हो, भत्काउन होइन। अहिलेको कमिटीले विवाद बढाउने देखिन्छ, श्रेष्ठले भने। विवाद मात्र निम्ताएर स्थायी समितिलाई नै विघटन गर्नुपर्ने उनको सुझाव छ। सचिवालयको विघटनको माग भइरहेको सुनिन्छ। सचिवालय विघटन हुन्छ भने स्थायी कमिटी विघटन गर्न किन नहुने उनले भनेका छन्। श्रेष्ठ प्रधानमन्त्री निकट नेता मानिन्छन्। स्थायी समिति बैठक बसेको भए सरकार र प्रधानमन्त्री ओलीमाथि गम्भीर प्रश्न स्वाभाविक रूपमा उठ्ने थियो। यसका लागि प्रचण्ड नेपाल निकट स्थायी समिति सदस्यहरूले सामूहिक तयारी समेत गरेका थिए। बुधबार 20 स्थायी समिति सदस्यहरूले भेलामा नेता भीम रावलले ओलीसँग 2 पदबाट राजीनामा माग्नुपर्ने प्रस्ताव गरेका थिए। खास गरी अध्यादेश प्रकरणपछि पार्टीका नेताहरू ओलीप्रति आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। त्यसैले स्थायी समिति बैठक बोलाएर राजीनामाका लागि दबाब खेप्नुभन्दा बैठक नै टार्ने प्रयासमा प्रधानमन्त्री ओली लागेका छन्। गत साता प्रधानमन्त्री ओलीले आफू निकटका सांसदहरूसँग गरेका अन्तर्क्रियामा पनि केहीले सचिवालय बैठकमा सहमति नभए बरु केन्द्रीय सहमतिमा जाने तर स्थायी समितिको बैठक नै नराख्न उनलाई सुझाव दिएका थिए। तर नेकपाका केन्द्रीय सदस्य समेत रहेका पूर्व मन्त्री गोकुल बास्कोटाले अहिले अध्यक्ष पदबाट ओलीलाई कसैले हटाउन नसक्ने दाबी गरे। ओली एमालेको महाधिवेशनबाट र प्रचण्ड माओवादीको महाधिवेशनबाट अध्यक्षमा निर्वाचित हुनुभएको हो। दुवैलाई अहिले कसैले हटाउन सक्दैन बास्कोटाले भने। 3 चुलोमध्ये 2 चुलो एकातिर हुँदा त्यो पक्षमा बहुमत पुग्न स्वाभाविक हो। तर अहिलेको अवस्थामा यो गणितले पार्टी अघि बढ्न सक्दैन। वैशाख 10 मा 20 जना स्थायी समिति सदस्यहरूले लिखित रूपमा माग गरेपछि नेकपा बैठकको विषयले प्रवेश पाएको थियो। 25% सदस्यले लिखित रूपमा माग गरेपछि 15 दिनभित्र बैठक राख्नुपर्ने पार्टीको विधानमा उल्लेख छ। ती 20 जना नेताहरूले पार्टी र सरकारको विषयमा धेरै प्रश्न उठेकाले प्रधानमन्त्री ओलीले कुनै पनि बहानामा बैठकबाट भाग्न नसक्ने बताउँदै आएका छन्। बिहिबार पनि उनीहरूले पार्टी कार्यालय धुम्बाराईमा भेला आयोजना गरेका थिए। उनीहरूले अध्यक्ष द्वयलाई भेटेर बैठक राख्न दबाब दिने बताएका छन्। अध्यक्ष प्रचण्डले भने 1-2 दिनमै स्थायी कमिटीको बैठक बोलाउने बताएका छन्। बैठकको बारेमा प्रधानमन्त्री ओलीसँग छलफल भइरहेको उनको भनाइ छ। आवश्यक तयार नपुगेर हो छलफल भइरहेको छ। 1-2 दिनमा बैठक बोलाउँछौँ। शुक्रबार सुरु हुने संसदको बजेट अधिवेशनको तयारीबारे बुझ्न संसद भवन नयाँ बानेश्वर पुगेका प्रचण्डले भनेका थिए।